आदरणीय दर्शकबिन नमस्कार राष्ट्रियताको पेरेदारी जनताको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन कार्यक्रम हो द न्यूज रिभ्यू हर कुनै न्युज प्रसङ्गमाथि बहुकोणीय चिरफार र तथस्थ विश्लेषण पस्कने न्यूज, न्यूज नेपालको प्रयास हो द न्यूज रिभ्यू म राजेश शर्मा हरेक वर्षको क्यालेन्डरमा दोहोरेर आउने साउन छ गतेको दिनाङ्क देशको पुरानो ठुलो र अहिलेको सत्तारूढ दल नेपाली काङ्ग्रेसका लागि निकै महत्त्वपूर्ण राजनीतिक पर्व हो देशको बागडोर सञ्चालन गरिरहेको नेपाली काङ्ग्रेसका जननायक बिपीकै नेतृत्वमा हुर्कदै पढ्दै आएको हो उन्चालिस वर्षअघि यस भौतिक संसारबाट विदा भएका भए पनि जननायक बिपी कोइरालाले नेपाली राजनीतिका सबैभन्दा लोकप्रिय शिखर राजनीतिज्ञ हुनुहुन्थ्यो नेपाली लोकतान्त्रिक राजनीतिको एउटा पिलर काङ्ग्रेस रहे जस्तै काङ्ग्रेसको मूल र गजुर भने जननायक बिपी कोइराला नै हुनुहुन्छ संयोग नै हो वर्ष दुई हजार अठहत्तरको बिपी स्मृति दिवसका बेला काङ्ग्रेसले अल्पमतमा रहेर पनि गठबन्धन सरकारको नेतृत्व गर्न पाएको छ सम्झना र सम्मान जननायक बिपी कोइरालाको चर्चा परिचर्चा सत्तारूढ दल नेपाली काङ्ग्रेसको बिपी कोइरालाको नेतृत्वमा हुर्किएको काङ्ग्रेस

अझ देशको बलियो पार्टी नेपाली काङ्ग्रेस र बिपी कोइराला भनेको एक अर्काका प्रयावाची हुन् बिपीले जन्माएको र हुर्काएको पार्टी नेपाली काङ्ग्रेसले चुनाव हारेर पनि यति बेला सत्ताको नेतृत्व गर्ने अभूतपूर्व अवसर प्राप्त गरेको छ तर यसपटक नेपाली काङ्ग्रेसले बिपी स्मृति दिवस न सरकारी स्तरमा मनायो न पार्टीगत स्तरमा नै सम्झना र सम्मान जननायक बिपी कोइरालाको चर्चा परिचर्चा सत्तारूढ दल नेपाली काङ्ग्रेसको

प्रहरीको लाठी प्रहारका बावजुद नेपाली काङ्ग्रेसले तिन दिनसम्म भव्य रूपमा बिपी स्मृति दिवस मनाउँथ्यो बिपी कोइरालाको मार्गचित्र भनेको समाजवादी अर्थतन्त्रमा आधारित बहुदलीय संसदीय व्यवस्था हो समाजवादी अर्थतन्त्रको मोडेलका विषयमा केही मतान्तर भए पनि बिपीको मार्गचित्रका विषयमा भने नेपालका राजनीतिज्ञ दलहरू बीच खासै विम्मति छैन तर बिपीलाई सम्मान दिने मामिलामा भने मुलुकले कंजुसाई गर्दै आएको छ पटक त नेपाली काङ्ग्रेस पनि बिपीको सम्मान गर्न कन्जुस्याई गर्ने अछुतो रहेन बिपी कोइरालालाई किन सम्झने को हुन् बिपी भन्ने जानकारी नयाँ पुस्तालाई हस्तान्तरण गर्न पनि बिपी स्मृति दिवसको ठुलो महत्त्व छ आधुनिक नेपालमा करिब तिन दर्जन नेता प्रधानमन्त्री भइसकेका छन् जसमध्ये बिपी कोइरालाले दुई हजार सोह्र साल जेठदेखि दुई हजार सत्र साल पुसम्म जम्मा अठार महिना प्रधानमन्त्री पद सम्हाल्दा नेपालमा युगान्तकारी काम भए बिपीको अठार महिने कार्यकालमा नेपालको सामाजिक आर्थिक कुटनीतिक शैक्षिक क्षेत्रमा जे जति काम तथा निर्णय भए त्यसपछिका प्रधानमन्त्री तथा शासकहरूले त्यसमा नयाँ आयाम थप्न सकेका छैनन् त्यसैले बिपीलाई दूरदर्शी राजनेता बनिएको हो त्यति बेला बिपीले चिन अमेरिका सोभियत सङ्घ जस्ता देशसँगको सम्बन्ध सुदृढ बनाउनुभयो नेपाल राष्ट्र बैङ्क त्रिभुवन विश्वविद्यालयको स्थापना गर्नुभयो राजा रजौटा उन् उन्मूलन भयो वीरता तथा जमिनदारी प्रथा उन्मूलन गराउँदै भूमि सुधार कार्यक्रम अघि बढाउनु भयो ठुला उद्योगहरूको स्थापना गराउनु भयो बिपी कोइरालालाई नेपाली काङ्ग्रेसले संस्थापक सभापति मानेको छ बिपीको मार्गदर्शनमा दुई हजार सात सालमा भएको जनक्रान्तिले नेपालीहरूलाई भावनात्मक रूपमा एक सूत्रमा बाँधेको हो अघि एउटै उद्देश्यका लागि मेचीदेखि काली र हिमालदेखि पहाडसम्मका जनता सङ्गठित भएका थिएनन् बिपीले झापाको राजवंशी र दार्चुलाको ब्यासी ताप्लुजुङको शेर्पा र कञ्चनपुरको थारू डोटीको ठकुरी इल र इलामको लिम्बु मुस्ताङको थकाली र रौतहटको मुसलमानलाई एउटै सङ्गठनको छातामुनि ल्याएर उनीहरूको आपसी छलफल तथा सुझाव अनुसार नेपाली काङ्ग्रेसलाई अघि बढाए जसले गर्दा नेपाली नेपाली बीचको भावनात्मक एकता सुदृढ भयो राणा शासन फालिएर प्रजातन्त्र स्थापना भएका कारण मात्रै बिपी र दुई हजार सात सालको जनक्रान्तिलाई सर्वाधिक उचाइमा राखिएको होइन वास्तवमा पृथ्वीनारायण शाहले आरम्भ गरेको भौगोलिक एकीकरणलाई दुई हजार सात सालको जनक्रान्तिले प्रहाण बढेको हो दुई हजार सात सालको क्रान्ति सम्पन्न नहुँदासम्म काठमाडौँ उपत्यकालाई मात्रै नेपाल बनिन्थ्यो उपत्यकावासीलाई मात्रै नेपाल बनिन्थ्यो काठमाडौँ उपत्यकामा प्रवेश गर्नका लागि अन्य भूभागका जनतालाई भिसा चाहिन्थ्यो दुई हजार सात सालको जनक्रान्ति सम्पन्न भएपछि मात्रै मेचीदेखि काली र हिमालदेखि तराईसम्मका जनताहरूले आफ्नो देश नेपाल हो र आफूहरू नेपाली हौ भन्ने थाहा पाएका हुन् पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल भएको भूगोलको खाकालाई सार्वभौम देशका रूपमा प्राण भर्ने कार्यको अगुवाई बिपीले नै गर्नुभएको हो बिपीले दुई हजार तिन सालमा नेपाली काङ्ग्रेसको स्थापना गरी देशको प्राण भर्ने कामको थालनी गरे यता जहानीय राणा शासन मात्रै होइन निरङ्कुश राजतन्त्र पनि समाप्त भइसकेको छ दुई हजार सालमा निरङ्कुश राजतन्त्र अन्त्य गर्ने आन्दोलनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै ने गरेको हो तर आज नेपालको भूगोल र प्रहार कमजोर हुँदै गएको छ लिम्पियाधुरा सुस्ता पशुपतिनगर लगायत करिब बहत्तर ठाउँमा नेपालको सीमा मिचिएको छ नेपाली नेपाली बीचको एकतामा खलबलिन थालेको छ चारण छत्तिस जातको साझा फुलबारीका रूपमा रहेको नेपालका राजनैतिक दलहरूभित्र निश्चित फुलहरू मात्रै फुलेको फक्रेको देखिएको छ बिपी कोइरालाले राष्ट्रिय एकताको मेरुदण्डका रूपमा राजनीतिक दलहरूको परिकल्पना गर्नुभएको थियो आफ्नो पार्टी काङ कांग, नेपाली काङ्ग्रेसलाई अनुसार सबै जात जाति क्षेत्र तथा समुदायको साझा पार्टी बनाउनु भएको थियो आजभन्दा सत्तरी अघि नै नेपाली काङ्ग्रेसका निर्णायक तहमा दलित आदिवासी जनजाति तथा मधेसे समेत पुगेका थिए बिपीले पार्टीमा होस् या सरकारमा होस् हो पदीय अवसर प्रदान गर्ने मामिलामा जात जाति भूगोल समुदाय तथा लैङ्गिक सहभागितालाई सर्वोपरि बनाउनु भएको थियो तर आज नेपाली काङ्ग्रेसभित्र गुट र उपगुटका आधारमा पदीय भागभण्डलाई औपचारिकता दिन थालिएको छ अरू पार्टीलाई समेत आदर्शको पाठ सिकाएर देश बलियो बनाउने जिम्मेवारी बोकेको अभिभावक पार्टी हो नेपाली काङ्ग्रेस तर नेपाली काङ्ग्रेस आफै चुकेका कारण समेत काङ्ग्रेस मात्र होइन जननायक बिपी कोइराला देशकै एक उदाहरणीय राजनेता हुनुहुन्थ्यो अझ नेपाली साहित्यमा त टावरिङ पर्सनालिटी हुनुहुन्थ्यो कयौँ सिर्जनाहरूका साथ बिपी अजर अमर सर्जकका रूपमा नेपाली साहित्यको आकाशमा चम्किरहनु भएको छ सा। राजनीतिज्ञदेखि साहित्यसम्म उत्तिकै कीर्तिमानी व्यक्तित्व बन्न सफल बिपी कोइरालाको जीवन धेरैका लागि प्रेरणाको स्रोत पनि हो उहाँले नेपाली लोकतान्त्रिक आन्दोलन र नेपाली साहित्यमा दिएको योगदान र लगाएको गुण अतुलनीय र अविस्मरणीय छ यस्तै कारणले बिपीलाई उहाँको स्मृति दिवसमा मात्र सम्झनी भूल कसैले पनि गर्नु हुँदैन जननायक बिपी सम्बन्धी यो अर्को एक सामग्री द न्युज रिभ्यूको अबको प्रस्तुतिमा सम्झना र सम्मान जननायक बिपी कोइरालाको चर्चा परिचर्चा सत्तारूढ दल नेपाली काङ्ग्रेसको बिपी कोइरालाको नेतृत्वमा हुर्किएको काङ्ग्रेस सत्तामा रहँदा कसरी सम्झिँदैछ संस्थापक जननायक पिपी राई उनाचालिसौँ बिपी स्मृति विशेष न्युज रिभ्यू प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी उन्चालिसौँ स्मृति दिवस बुधबार मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ नेपालमा प्रजातन्त्रको स्थापनाको लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रमसम्म दुई हजार उन्चालिस साउन छ गते निधन भएको थियो उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ कोइरालाको जन्म विक्रमसम्मत उन्नाइस सय एकहत्तर भदौ चौध गते भएको हो विक्रमसम्म दुई हजार पन्ध्रको संसदीय निर्वाचनपछि दुई हजार सोह्र जेठमा उहाँ पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइलाका डेढ दर्जन कृति प्रकाशित छन् उहाँका तीन घुम्ती मोदी आइन हिटलर र यौदी सुम्निमा नरेन्द्र दाई एवं बाबु आमा र छोरा गरी छ उपन्यास प्रकाशित भएका छन् त्यसै गरी दुई कथा सङ्ग्रह श्वेत भैरवी र दोषी चश्मा हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइलाका कथा को र कविता प्रकाशित छन् वरिष्ठ अधिवक्ता गणेश शर्मासँगको वार्तामा आधारित आत्मवृत्तान्त सुन्दरी जल बन्दीर्गृहमा बस्दाको दैनिकीमा आधारित जेल जर्नल विक्रमसम्म दुई हजार तेत्तिस पुष स्वर गते राष्ट्रिय एकता र रा मेलमिलापको नीतिले स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सुन्दरी जल बन्दी गृहमा लगेपछि लेखिएको दैनिकी फेरि सिन्डेजलले नेपालको तत्कालीन राजनीतिक अवस्थाको यथार्थ चित्रण गरेको छ ज्ञानिष्ठ ग्यावलीको सम्पादनमा प्रकाशित सिसार पत्रिकामा साहित्यमा प्रगतिशीलता विषय कोयलाको निबन्ध लगायत रचना पनि प्रकाशित छन् जीवनको लामो समयसम्म काङ्ग्रेसको नेतृत्व गरी विक्रमसम्म दुई हजार पन्ध्रको आम निर्वाचनमा पार्टीले दुई तिहाही बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता प्रजातन्त्र र रा समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभयो प्रधानमन्त्रीत्व कालमा उहाँले वीरता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अगाडि बढाउनुभयो विक्रमसम्म दुई हजार सत्र पुष एक गते साई नेपाली सेनाको शक्ति खरमा जननिर्वाचित सरकार अपशदस्त गरिएपछि कोइराला लगायत नेतालाई सिंहदारमा बन्दी बनाएको थियो एक महिनापछि सेनाको सुन्दरी जल आरसनएलका प्रमुखको सरकारी निवासलाई वरिपरि प्रखरले घेर नेता कोरेला संसदका प्रथम सभामुख केशुप्रसाद भट्टराई नेता गणेशमान सिंह लगायत मन्त्रीलाई सिन्दरजल बन्दिगेमा बन्दी बनाएको थियो विक्रमसम्म दुई हजार पच्चिसमा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त हुनुभएका कोइरालाले आठ वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनु भएको थियो भारतमा निर्वाचित भएर प्रजातन्त्र पुनर्स्थापनाको पक्षमा संघर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी आठवटा ज्यान मुद्दाको पर्वाह नगरी विक्रम सम्राज दुई हजार तेत्तिस पु स्वर्गते राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले उहाँ स्वदेश फर्किनु भएको थियो उहाँले अप्नाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक छ प्रातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोग कोइरालाले स्वतन्त्र रूपमा चिन्तन आयम परम्परा र शैली दिएर साहित्यका माध्यमबाट नेपाली बाग्मयलाई शिखरमा पुर्याउन योगदान दिनुभयो प्रथम जननिर्वाचित सरकारका प्रधानमन्त्री संसदका सहमुख एवं मन्त्रीहरूलाई बन्दी बनाएको सुन्दरी जल विक्रम विक्रमसम्म दुई हजार एकसट्ठी भदौ चौबिस गते बिपी सङ्ग्रहालयको रूपमा उद्घाटन गरियो बिपीको जीवनका महत्त्वपूर्ण चिजबिजको सङ्कलन गरी दर्शनीय बनाएको सङ्ग्रहालय दुई साल वैशाख बाह्र गतिको भूकम्पले क्षतिग्रस्त भई हाल पुनर्निर्माणको अन्तिम चरणमा छ सङ्ग्रहालयमा बिपीको जीवनका महत्त्वपूर्ण सामग्रीको साथै विक्रमसम्म दुई हजार सात सालको क्रान्तिमा प्रयोग गरिएको ट्याङ्कर काङ्ग्रेसले विक्रमसम्म दुई हजार उन्तिसमा क्रान्तिलाई खर्च जुटाउन अपहरण गरेको नेपाल वायुसेवा निगमको विमान पनि राखिएको छ बिपी स्मृति दिवसको का अवसरमा काङ्ग्रेस भातृ संस्था र बिपी सङ्ग्रहालय समितिले मुलुकभर विभिन्न कार्यक्रम गर्ने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो कोरोनाको जोखिम रह कायम रहेकाले यी कार्यक्रम भौतिक दूरी कायम गर्दै वा जुम प्रविधिबाट गर्न पार्टीले निर्देशन दिएको छ ब्युरो रिपोर्ट न्यूज नेपाल टेलिभिजन काठमाडौँ दर्शकबिन एउटा महान विश्वविद्यालय सरस जननायक बिपी कोइरालाको जीवन उहाँको राजनीति र रा साहित्यको जुन स्तर छ त्यसले नेपालको राजनीतिलाई लोकतान्त्रिक र रा साहित्यलाई उचिलो बनाएको छ बिपीलाई सम्झनेहरू सबैका फरक फरक शैलीहरू छन् तर बिपी बिनाको नेपाली लोकतान्त्रिक आन्दोलन र नेपाली साहित्यको आधुनिकीकरणको इतिहास पूर्ण हुन सक्दैन जननायक सम्बन्धी थप अब सामग्री अबको जननायकुमा सम्झना र सम्मान जननायक बिपी कोइरालाको चर्चा परिचर्चा सत्तारूढ दल नेपाली काङ्ग्रेसको बिपी कोइरालाको नेतृत्वमा हुर्किएको काङ्ग्रेस सत्तामा रहँदा कसरी सम्झिँदैछ जननायक बीपी स्मृति विशेष न्यूज प्रजातान्त्रिक आन्दोलनका पुरुष बिपी नेपाली राजनीतिका सर्विक सम्मानित नेता हुनुहुन्छ नेपाली काङ्ग्रेस पार्टीको स्थापना गरी राणा शासनको अन्त्य गर्न नेतृत्वदायी भूमिका खेल्नुभएका उहाँ दुई हजार पन्ध्रको आम निर्वाचनपछि पहिलो निर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो स्मृति दिवसको अवसरमा सुन्दरी जल बिपी सङ्ग्रहालयमा विशेष कार्यक्रम गरी बिपी कोइरालाको सालिकमा माल्यार्पण गरिएको छ सो अवसरमा नेताहरूले कोइरालाको राजनीतिक साहित्यिक एवं बहुआयामिक व्यक्तित्वमाथि चर्चा गरेका थिए त्यसै गरी सुशील कोइराला मेमोरियल फाउन्डेसनले बिपी स्मृति दिवसकै अवसरमा बुधबार गरेको सेमिनारमा प्रोफेसर डाक्टर जयराज आचार्यले कोइरालाको व्यक्तित्वको चर्चा गर्दै तत्कालीन समयमा अल इन्डिया रेडियोले उहाँको निधनबारे प्रसारण गरिएको समाचार जस्ताको त्यस्तै वाचन गरेर सुनाउनु भएको थियो आचार्य तत्कालीन समयमा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक हुनुहुन्थ्यो बत्तिस वर्षको उमेरमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना गरी राणा विरुद्ध क्रान्तिको सूत्रपात गरेका बिपी दुई हजार सात सालको क्रान्तिका शीर्ष नेता हुनुहुन्थ्यो जुन क्रान्तिको बेला एक सय चार वर्ष राणा शासनको अन्त्य भएको थियो क्रान्तिपछि संविधानसभा निर्वाचन मार्फत प्राप्त उपलब्धिको रक्षा गर्ने माग चित्र बनेको थियो तर राजा कुनै हालतमा संविधानसभा चुनाव गराउन तयार नभएपछि बिपीले संसदको चुनाव स्वीकार्नुभयो दुई हजार पन्ध्र सालको आम चुनावमा नेपाली काङ्ग्रेसलाई दुई तिहाई बहुमत दिलाएर पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो बिपी नेतृत्वको सरकारले वृत्ता उन्मूलन वनको राष्ट्रियकरण क्रान्तिकारी भूमि सुधार वैज्ञानिक कर प्रणाली लागू गरेको थियो उनको पालामा शिक्षा र स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधारका काम भए तर जननिर्वाचित सरकारले अठार वर्ष काम गर्न पाउँदा नपाउँदै दुई हजार सत्र साल पुष एक गते तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकार र संसद भङ्ग गरेपछि बिपीले आठ वर्ष सुन्तरिजल जेलमा बिताउनु पर्यो रिहा भएपछि मुलुकभित्र बसेर सशक्त आन्दोलन गर्ने वातावरण नदेखिएर उहाँ भारत प्रवास जानुभयो र त्यहीँबाट पञ्चायत विरुद्ध सशस्त्र शान्ति चलाउनु भयो आठ वर्ष भारत प्रवास बिताएपछि मुलुकको राष्ट्रियता र रा, सार्वभौमिकता खतरामा पर्ने सङ्केत ठानेर बिपी दुई हजार तेत्तिस साल पुवर गते राष्ट्रिय एकताको सवालमा आफ्नो र रा, राजाको घाँटी जोडिएको अभिव्यक्त दिनुभयो त्यसको केही वर्षमै मुलुकमा जनमत सङ्ग्रह घोषणा भयो पञ्चहरूले धाँधली गरी बहुदलीय हराएको भन्दै परिणाम स्वीकार नगर्न पार्टीभित्र तीव्र दबाव परे पनि उहाँले परिणाम स्वीकार गर्नुभयो मुलुकको सार्वभौमिकताका सामु प्रजातन्त्र गौन हुन्छ भन्ने कुरालाई व्यवहारमै उतार्नु बिपीको चान्चुने निर्णय थिएन बिपीको निधन भएको चार दशक पुग्नै लाग्दा उहाँले प्रतिपादन गरेको मेलमिलापको नीति सान्दर्भिक भएको छ हो दर्शकबिन दर आज हामीले जननायक बिपी कोइरालाको व्यक्तित्व को र सामान्य चर्चा साहित्य र राजनीतिका शिखर पुरुष जननायक बिपी कोइरालाको उना जयन्ती बुधबार विविध कार्यक्रमका साथ मनाइँदै गर्दा सत्तारूढ काङ्ग्रेसलाई जननायक कोइरालाको सपना पूरा गराउने नयाँ सत्ता अवसर प्राप्त भएको छ बिपी कोइरालाको उना स्मृति दिवस मनाउँदै गर्दा नेपाली काङ्ग्रेस सत्तामा रहेर मुल्कको बागडोर सम्हालिरहेको छ गरिब निमुखा जनताको समृद्धिका लागि आजीवन सङ्घर्ष गर्नुभएका जननायक बिपीको सपना पुरा गराउनु अहिले पनि काङ्ग्रेसका लागि मुख्य कार्यभार हो राजनीति र साहित्यका शिखर पुरुष बिपी कोइरालाको उनान्चालिसौँ दिवस एक दिनको कर्मकाण्डमा सीमित नबनोस् बिपीले देखाएको बाटो र बिपीले बोकेको आदर्शमा काङ्ग्रेस अघि बढ्न सकोस् द दुज रिभ्यू राजेश शर्मालाई पनि आज्ञा दिनुहोस् आज नेपालको प्रसारण तपाईँ युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ हेर्दै नेपाल टेलिभिजन नमस्कार सम्झना र सम्मान जननायक बिपी कोइरालाको चर्चा परिचर्चा सत्तारूढ दल नेपाली काङ्ग्रेसको बिपी कोइरालाको नेतृत्वमा हुर्किएको काङ्ग्रेस सत्तामा रहँदा कसरी सम्झिँदैछ संस्थापक जननायक पिपी राई उनाचालिसौँ बिपी स्मृति विशेष न्युज रिभ्यू